विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई बिबी सर ब्राइट युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को एसिड, बेस एन्ड साल्ट च्याप्टर पढाउन गइरहेका छौँ। तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने आज नै सब्स्क्राइब गरेर आउने नयाँ नयाँ भिडियोहरू हेर्न नछुटाउनुहोला। विद्यार्थी भाइ बहिनीहरू, अब सुरु गरौँ एसिडबाट। हामी एसिडको प्रपर्टिजहरू हेर्छौँ। नम्बर 1 मा दिज आर सोर इन टेस्ट, सोर खट्टा। दे टर्न ब्लू लिटमस टु रेड, यता फिगरमा हेर्न सक्नुहुन्छ। दे गिभ हाइड्रोजन प्लस आयोन इन अक्वास सोल्युसन। एसिड कोरोड मेटल्स, कोरोड भनेको यो चाहिँ मेटलहरूमा चाहिँ हामीले एसिड राख्यौँ भने मेटल गल्छ, कमजोर हुन्छ, यानि कि त्यसमा खिया लाग्छ है। इक्जाम्पलमा स्ट्रङ एसिड, हाइड्रोक्लोरिक एसिड, सल्फ्युरिक एसिड हैन। अनि विक एसिड चाहिँ एसिटिक एसिड, अक्जालिक एसिड, साइट्रिक एसिड। र हामीले दैनिक जीवनमा प्रयोग गर्ने लेमन, कागती जुन छ फिगरमा हेर्न सक्नुहुन्छ, त्यो पनि एउटा एसिड हो, त्यसमा साइट्रिक एसिड पाइन्छ। र जुन एसिडले चाहिँ ब्लू लिटमस पेपरलाई रेड लिटमस पेपरमा चेन्ज गर्छ भनेको छौँ, त्यो तपाईँहरूले फिगरमा राम्रोसँग हेर्न सक्नुहुन्छ। ब्लू लिटमस पेपरलाई कागतीमा, त्यो लेमनमा राख्दाखेरि त्यो चाहिँ रेडमा चेन्ज भएको देख्न सक्नुहुन्छ। र एसिड चाहिँ कन्सन्ट्रेटेड एसिड र डाइल्युट एसिड गरी दुईटा हुन्छ। कन्सन्ट्रेट एसिडमा चाहिँ एसिड बढी हुन्छ, वाटर कम हुन्छ भने डाइल्युट एसिडमा चाहिँ एसिड बढी हुन्छ, वाटर कम हुन्छ। यानि कि कन्सन्ट्रेट एसिडमा चाहिँ हामीले पानी राखिदियौँ भने त्यो डाइल्युट एसिड हुन्छ है। अब बेसेज, बेसेजमा चाहिँ दिज आर बिटर इन टेस्ट। यो बिटर भनेको चाहिँ कडा खाले है, कडा हुन्छ भनेको अलि कडुवा होइन, त्यो साबुन मुखमा, स्याम्पू साबुन होइन मुखमा गएपछि कस्तो हुन्छ है, त्यो भनेको बिटर टेस्ट हो। दे टर्न रेड लिटमस टु ब्लू, यसले चाहिँ रेड लिटमस पेपरलाई चाहिँ ब्लूमा चेन्ज गर्छ, फिगरमा हेर्न सक्नुहुन्छ। दे गिभ OH माइनस आयोन इन अक्वास सोल्युसन। अनि सपी इन टच है, सप साबुनहरू त्यो छुँदाखेरि चाहिँ कस्तो फिल हुन्छ होइन, त्यो चाहिँ टच त्यस्तो हुन्छ। अनि यसको इक्जाम्पलहरू चाहिँ स्ट्रङ बेसेजमा चाहिँ सोडियम हाइड्रोक्साइड, पोटासियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड होइन। अनि विक बेसेजमा चाहिँ NH4OH एमोनियम हाइड्रोक्साइड। अनि जुन यो अल्कालीको कुरा आउँछ बेसेजमा, अल्काली होइन, अल्काली बेस भन्छौँ नि हामी, त्यो अल्काली भनेको चाहिँ वाटरमा चाहिँ सोलुबल हुने के, पानीमा घुल्ने। दिज आर बेसेज विच आर सोलुबल इन वाटर। त्यस्तो बेसेज कुन हो भन्दा सोडियम हाइड्रोक्साइड। र हामीले जुन साबुन युज गर्छौँ, यहाँ एरो लगाइएको छ, राम्रोसँग हेर्नुहोस्। इक्जाम्पलको यता सोडियम हाइड्रोक्साइडलाई एरो लगाएर हामीले साबुनमा लगेका छौँ भने यो साबुनमा जुन हुन्छ सोपहरू, डिटर्जेन्टहरूमा चाहिँ सोडियम हाइड्रोक्साइड बेसेज चाहिँ युज गरिएको हुन्छ। अब इन्डिकेटर्स है, इन्डिकेटर्स भनेको चाहिँ अब तपाईँले इन्डिकेटर भनेको के बुझ्नु पऱ्यो भने, जस्तै यो एक्स भनेर एउटा कुनै सब्स्ट्यान्स दिएको छ है। अब त्यो सब्स्ट्यान्सेस चाहिँ एसिड हो कि बेस हो, कसरी छुट्याउने त हामीले हो, त्यो छुट्याउनलाई प्रयोग गरिने सब्स्ट्यान्स चाहिँ इन्डिकेटर हो है। अब यहाँ डेफिनेसन हेर्नुहोस्। दिज आर द सब्स्ट्यान्सेस विच चेन्जेस देयर कलर, स्मेल इन डिफ्रेन्ट टाइप अफ सब्स्ट्यान्सेस। अब टाइप अफ इन्डिकेटर्स, हाम्रो इन्डिकेटरहरू चाहिँ 3 टाइप्सको छ। र हामी सुरु गर्छौँ हामी नेचुरल इन्डिकेटर्सबाट। दोज इन्डिकेटर फाउन्ड इन नेचर इन प्लान्ट कल नेचुरल इन्डिकेटर। हाम्रो नेचरमै पाउने इन्डिकेटरहरूलाई चाहिँ हामी नेचुरल इन्डिकेटर भन्छौँ होइन। यो नेचुरल इन्डिकेटर भन्ने शब्दले नै हामीलाई नेचरमा पाउने, प्राकृतिक रूपमा पाउने होइन। जस्तै अब यहाँ इक्जाम्पलहरू हेर्नुहोस्। लिटमस होइन, लिटमस भइहाल्यो, अनि त्यो रुखको बोक्राहरूबाट होइन। अनि टर्मेरिक, यो टर्मेरिक भनेको चाहिँ हल्दी हो है, बेसार, हामी पहेँलो कलरको हल्दी है। अब यो इन्डिकेटरहरूले चाहिँ एसिडमा के गर्छ, बेसमा के गर्छ है। यो जुन लिटमस छ त्यो त हामीले अगाडि पनि डेफिनेसनहरू, प्रपर्टिजहरू पढ्दा भइसक्यो। लिटमसले एसिडमा राख्दाखेरि चाहिँ ब्लूबाट रेडमा चेन्ज हुन्छ र बेसमा राख्दाखेरि चाहिँ रेडबाट ब्लूमा चेन्ज हुन्छ। अब यो जुन टर्मेरिक छ, यो टर्मेरिक जुन हल्दी छ है,
यो हल्दीले चाहिँ एसिडमा राख्दाखेरि चाहिँ येल्लो कलरमा चेन्ज हुन्छ र बेसमा राख्दाखेरि चाहिँ यहाँ लेखेको छैन रेड कलरमा चेन्ज हुन्छ। भाइ बहिनीहरू फेरि सुन्नुहोस्, टर्मेरिक जुन हल्दी छ यो हल्दी चाहिँ बेसमा राख्दाखेरि रेड कलरमा चेन्ज हुन्छ है। अब अर्कोमा छ सिन्थेटिक इन्डिकेटर्स है। यो सिन्थेटिक इन्डिकेटर भन्ने बित्तिकै दिज आर केमिकल सब्स्टान्सेस है। यिनीहरू भनेको चाहिँ केमिकल सब्स्टान्सेस हो। इक्जाम्पलमा चाहिँ मिथाइलिन अरेन्ज, यो जुन मिथाइलिन अरेन्ज इन्डिकेटर छ यसलाई एसिडमा राख्यो भने रेड कलर हुन्छ र यसलाई चाहिँ बेसमा राख्यो भने येल्लो कलर हुन्छ है। अनि नम्बर 2 मा यो फेनोफथालिन जुन छ यो फेनोफथालिनको चाहिँ एसिडमा चाहिँ राख्यो भने यता सेकेन्ड फिगर हेर्नुहोस् है, सेकेन्ड फिगर बुझिरहनु भएको छ नि। फेनोफथालिन जुन छ यसलाई चाहिँ एसिडमा राख्यौँ भने कलरलेस, यो पानी जस्तो देखिरहेको छ नि होइन सेतो, यो चाहिँ कलरलेस। र यो फेनोफथालिनलाई हामीले बेसमा राख्यौँ भने चाहिँ यो गुलाबी कलर जस्तो होइन भायोलेट कलरमा हुन्छ। र नम्बर 3 मा छ ओल्फ्याक्टरी इन्डिकेटर। यिनीहरूले चाहिँ हाम्रो कलर चेन्ज नगरेर स्मेल पत्ता लगाउने हो है। दिज सब्स्टान्सेस ह्याभ डिफ्रेन्ट अर्डर इन एसिड एन्ड बेसेस। अब यहाँ इक्जाम्पलमा हेर्नुहोस्, भेनिला एसेन्स जुन हाम्रो आइस फ्याक्ट्रीहरूमा युज हुन्छ है, भेनिला एसेन्स। अनि अर्को छ क्लब ओइल। क्लब ओइल भनेको यो ल्वाङको तेल है। यो भेनिला एसेन्सलाई चाहिँ तपाईँहरूले एसिडमा राखे के बेसमा राखे के होइन, यो चाहिँ भेनिला एसेन्सलाई चाहिँ एसिडमा राखेपछि स्मेल बढ्छ, बेसेसमा राख्यो भने केही पनि हुँदैन भने। यो क्लब ओइल जुन छ यसलाई चाहिँ तपाईँहरूले एसिडमा राख्नुभयो भने यसको स्मेल चाहिँ होइन अर्डर जुन स्मेल बास्ना इन्क्रिज हुन्छ ल्वाङको तेलमा है। ल्वाङको तेलमा एसिड राख्यो भने स्मेल बढी आउँछ र बेसेसमा राख्यो भने स्मेल घटेर जान्छ। अब केमिकल प्रपर्टिज अफ एसिड एन्ड बेसेस है। यो एसिड र बेसको केमिकल प्रपर्टी के छ? रियाक्सन अफ मेटल विथ एसिड है। यो एसिडले चाहिँ मेटलसँग रियाक्सन गर्दाखेरि के बनाउँछ? एसिड प्लस मेटल साल्ट प्लस हाइड्रोजन। एसिड र मेटलको रियाक्सन गराउँदाखेरि एउटा साल्ट हुन्छ, अर्को हाइड्रोजन। इक्जाम्पल तल हेर्न सक्नुहुन्छ, हाइड्रोक्लोरिक एसिडलाई चाहिँ जिङ्कसँग रियाक्सन गराउँदा जिङ्क क्लोराइड र हाइड्रोजन ग्यास आएको छ। र बेसेसमा पनि सेम हुन्छ है। बेस र मेटलको रियाक्सन गराउँदाखेरि साल्ट र हाइड्रोजन नै प्रोडक्टमा आउँछ। यहाँ इक्जाम्पल हेर्न सक्नुहुन्छ, NaOH प्लस ZN गिभ Na2ZNO है प्लस हाइड्रोजन। यो इक्जाम्पलहरू फेरि एकचोटि राम्रोसँग हेर्नुहोस्। ओके, अब हामी अर्को रियाक्सन अफ मेटल कार्बोनेट और मेटल हाइड्रोजन कार्बोनेट है। यो चाहिँ मेटल कार्बोनेट र मेटल हाइड्रोजन कार्बोनेटले एसिडसँग रियाक्सन गर्दा के हुन्छ हेरौँ है। एसिड प्लस मेटल कार्बोनेट और मेटल हाइड्रोकार्बोनेट गिभ साल्ट, कार्बन डाइअक्साइड एन्ड वाटर है। इक्जाम्पल हेर्न सक्नुहुन्छ, हाइड्रोक्लोरिक एसिडलाई सोडियम कार्बोनेटसँग रियाक्सन गराउँदा सोडियम क्लोराइड प्लस कार्बन डाइअक्साइड प्लस वाटर। अनि फेरि यो हाइड्रोक्लोरिक एसिडलाई मेटल हाइड्रोजन कार्बोनेट सोडियम हाइड्रोकार्बोनेटसँग रियाक्सन गराउँदाखेरि सोडियम क्लोराइड प्लस कार्बन डाइअक्साइड प्लस वाटर। अब यो बेसेसमा चाहिँ बेसेस डु नट रियाक्ट विथ मेटल कार्बोनेट एन्ड मेटल हाइड्रोजन कार्बोनेट। बेसेसले चाहिँ यिनीहरूसँग चाहिँ रियाक्सन गर्दैन। यहाँ फेरि हेर्न सक्नुहुन्छ यो इक्जाम्पलहरू राम्रोसँग ब्यालेन्स गरेको इक्जाम्पलहरू, यो भिडियोमा राखिएको एरोहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हेरेर बुझ्नुहोला है। अब अगाडि जान्छौँ, टेस्टिङ अफ कार्बन डाइअक्साइड। जब हामीले एसिडलाई चाहिँ मेटल होइन कार्बोनेट र मेटल हाइड्रोजन कार्बोनेटसँग रियाक्सन गराउँदा जुन कार्बन डाइअक्साइड आएको छ त्यसलाई कसरी टेस्ट गर्ने त भन्दा, कार्बन डाइअक्साइड क्यान बी टेस्टेड बाई पासिङ इन थ्रु लाइम वाटर। हामीले चाहिँ कार्बन डाइअक्साइडलाई लाइम वाटरमा पास गऱ्यौँ भने क्याल्सियम कार्बोनेट र वाटर बन्छ। र त्यो आएको प्रोडक्टलाई चाहिँ हामीले फेरि कार्बन डाइअक्साइड राख्यौँ भने चाहिँ त्यो के भन्छ त क्याल्सियम हाइड्रो कार्बोनेट। रियाक्सनहरू राम्रोसँग हेर्नु होला है। अब यो चाहिँ जुन माथि कार्बन डाइअक्साइडलाई चाहिँ लाइम वाटरमा राखेका थियौँ त्यहाँबाट बन्ने क्याल्सियम कार्बोनेट चाहिँ मिल्की व्हाइट कलरमा आउँछ भने जुन हामीले फेरि त्यो प्रोडक्ट क्याल्सियम कार्बोनेट र वाटर जुन दुईवटा प्रोडक्ट आएको छन् त्यसलाई फेरि कार्बन डाइअक्साइडमा राखेर जुन क्याल्सियम हाइड्रोकार्बोनेट बनिरहेको छ त्यो चाहिँ कलरलेस हुन्छ।
रियाक्सन अफ एसिड एन्ड बेसेज विथ इच अदर। अब यो एसिड र बेस आफूमा रियाक्सन भयो भने के हुन्छ त? यो जस्तै इक्जाम्पल हेर्नुहोस्, हाइड्रोक्लोरिक एसिड र सोडियम हाइड्रोक्साइड एकअर्कामा रियाक्सन, एउटा हाइड्रोक्लोरिक चाहिँ एसिड भयो, सोडियम हाइड्रोक्साइड चाहिँ बेस भयो भन्दा यी दुईलाई रियाक्सन गराउँदा के भयो त? यो एउटा सोडियम क्लोराइड बन्यो, साल्ट बन्यो, अर्को वाटर। अनि यसैलाई हामी न्युट्रलाइजेसन रियाक्सन पनि भन्छौँ है। वेन एन एसिड एन्ड बेस रियाक्ट टु फर्म वाटर एन्ड साल्ट कल्ड न्युट्रलाइजेसन रियाक्सन। एसिड र बेसले एकअर्कासँग रियाक्सन गरेर वाटर र साल्टको फर्ममा आउँछन् भने होइन, त्यसलाई चाहिँ न्युट्रलाइजेसन रियाक्सन भनिन्छ। इट इन्भल्भ एच प्लस एन्ड OH माइनस आयन टु जेनरेट वाटर। अनि रियाक्सन अफ मेटालिक अक्साइड विथ एसिड है, मेटलहरूसँग चाहिँ अक्सिजन जोड्यो भने चाहिँ मेटालिक अक्साइड बन्छ र त्यो मेटालिक अक्साइडहरू चाहिँ बेसिक नेचरको हुन्छन् र बेसिकसँग होइन बेससँग चाहिँ एसिडले चाहिँ रियाक्सन गर्यो भने हामीले के भन्छ भनेको छौँ, अगाडि नै पनि भइसक्यो, साल्ट बनाउँछ। एसिड प्लस मेटालिक अक्साइड है, यसले साल्ट बनाउँछ। यसको यहाँ इक्जाम्पल अगाडि हेर्नुहोस्, HCl हाइड्रोक्लोरिक एसिडलाई यो क्याल्सियम अक्साइडसँग मेटालिक अक्साइडसँग रियाक्सन गराउँदा क्याल्सियम क्लोराइड बनाउँछ अनि अर्को वाटर बनाउँछ। त्यसै गरी रियाक्सन अफ नन मेटालिक अक्साइड होइन, नन मेटलहरूसँग अक्सिजन जोडिन पुग्यो भने त्यो के बन्यो? नन मेटालिक अक्साइड बन्यो र त्यसले चाहिँ बेसेससँग रियाक्सन गरेर के बनाउँछ भन्ने छ है। र यी जो नन मेटालिक अक्साइडहरू हुन्छन् यिनीहरू चाहिँ एसिडिक नेचरमा हुन्छन्। अब यो जुन बेस होइन CaOH2 क्याल्सियम हाइड्रोक्साइडलाई प्लस कार्बन डाइअक्साइड होइन, प्लस कार्बन डाइअक्साइड भनेको त कार्बन भनेको नन मेटालिक भयो, अक्सिजन जोडेपछि चाहिँ कार्बन डाइअक्साइड भयो भने नन मेटालिक अक्साइड भयो। त्यो रियाक्सन गराउँदाखेरि पनि साल्ट नै बन्छ अनि साइड प्रोडक्टमा वाटर आउँछ। यो रियाक्सन तल हेर्न सक्नुहुन्छ, क्याल्सियम हाइड्रोक्साइड प्लस कार्बन डाइअक्साइड गिभ क्याल्सियम कार्बोनेट एन्ड वाटर। वाट डु अल एसिड एन्ड बेस ह्याभ इन कमन? सबै एसिड र बेससँग चाहिँ के हुन्छ, कमन के हुन्छ भन्दा अल एसिड ह्याभ H प्लस आयन होइन, सबै एसिडसँग चाहिँ H प्लस आयन हुन्छ। अनि दिज H प्लस आयन रेस्पोन्सिबल फर देयर एसिडिक प्रपर्टिज, र यो H प्लस आयन चाहिँ त्यो एसिड चाहिँ एसिडिक प्रपर्टिजको हो भनेर चाहिँ रेस्पोन्सिबल हुन्छ, उत्तरदायी हुन्छ होइन। र यो बेसेसमा चाहिँ अल बेस ह्याभ OH माइनस आयन होइन, यिनीहरूसँग चाहिँ OH माइनस आयन हुन्छ र एन्ड दिज OH माइनस आयन रेस्पोन्सिबल फर देयर बेसिक नेचर। OH माइनस आयन चाहिँ बेसिक नेचरको लागि रेस्पोन्सिबल हुन्छ। अब एसिड एन्ड बेस इन वाटर सोल्युसन। अब यो एसिड र बेसहरू चाहिँ वाटर सोल्युसनमा राख्यो भने के हुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, H प्लस होइन, एसिडसँग त H प्लस आयन हुन्छ, त्यसलाई हामीले वाटरमा राख्यो भने H3O प्लस हाइड्रोनियम आयन बनाउँछ। यानि H प्लस आयन चाहिँ एक्लै एक्जिट हुँदैन, तल लेखेको हेर्नुहोस्, H प्लस आयन क्यान नट एक्जिट अलोन, दे एक्जिट एज H3O प्लस हाइड्रोनियम आयन। अनि बेसेस चाहिँ बेसेस व्हेन डिजल्भ इन वाटर गिभ OH माइनस आयन। हामीले चाहिँ यो बेसहरूलाई चाहिँ वाटरमा डिजल्भ गऱ्यौँ भने चाहिँ त्यो बेसको जुन बेस होइन प्लस आयन जुन छ अगाडिको त्यो OH माइनससँग जोडिएको अगाडिको एकातिर जान्छ भने जुन बेस हुनको लागि रेस्पोन्सिबल हुने OH माइनस आयन छ त्यो चाहिँ अर्कोतिर अलग अलग सेपरेट हुन्छन् है। अब युनिभर्सल इन्डिकेटर, यो युनिभर्सल इन्डिकेटर भनेको चाहिँ इन्डिकेटरहरूको चाहिँ समूह हो के। यहाँ चाहिँ इट इज मिक्सचर अफ सेभरल इन्डिकेटर्स, इट सोज डिफ्रेन्ट कलर एट डिफ्रेन्ट कन्सन्ट्रेसन अफ H प्लस आयन इन द सोल्युसन। र यो युनिभर्सल इन्डिकेटरहरूले चाहिँ फरक सोल्युसनमा चाहिँ होइन, अब त्यसको डिफ्रेन्ट कन्सन्ट्रेसन अफ हाइड्रोजन आयन इन द सोल्युसन होइन, त्यहाँ चाहिँ अब त्यो हाइड्रोजनको कन्सन्ट्रेसन होइन कस्तो छ, बढी छ कि कम छ कि त्यो किसिमले चाहिँ कलर सो गर्छ। यसको लागि हामी pH स्केल है, pH भनेको चाहिँ पावर अफ हाइड्रोजन। यहाँ पावर अफ हाइड्रोजनको यो जुन pH स्केल छ, यो pH स्केल चाहिँ 7मा चाहिँ न्युट्रल पोइन्ट हुन्छ है, 7मा चाहिँ न्युट्रल पोइन्ट हुन्छ। यो न्युट्रल पोइन्टबाट चाहिँ हामी लेफ्ट साइडमा आयौँ भने एसिडिक नेचर इन्क्रिज हुन्छ होइन, लेफ्ट साइडमा चाहिँ एसिडिक नेचर इन्क्रिज हुन्छ भने राइट साइडमा गयौँ भने बेसिक नेचर इन्क्रिज हुन्छ। अब तपाईँहरू भन्नु होला सर
यो तपाईँको न्युट्रल 0.7 मा भएपछि यो pH स्केल चाहिँ जुन हाइड्रोजनको पावर छ यसमा चाहिँ बेसिक नेचर यानि कि हाइड्रोजन मात्रै हुनुपर्छ भन्ने पनि हुन्छ। त्यसको लागि चाहिँ तपाईँ तल फेरि अर्को pH स्केल हेर्नुहोस्, यो पनि 0 देखि 14 सम्म नै छ स्केल हैन। 7 मा न्युट्रल पोइन्ट, यता हेर्नुहोस् अब यसमा यसको लेफ्ट साइडतिर हेर्दै जानुभयो भने हाइड्रोजनको कन्सन्ट्रेसन बढी छ हैन, H+ बढी छ। अनि यसको राइट साइडमा जानुभयो भने चाहिँ H+ आयनको कन्सन्ट्रेसन कम छ, डिक्रिज हुन गएको छ। यसरी चाहिँ pH स्केलले चाहिँ हैन, pH स्केलले चाहिँ लेफ्ट साइडतिर एसिडिक नेचरलाई इन्क्रिज गरेको सो गर्छ भने राइट साइडतिर चाहिँ बेसिक नेचरलाई इन्क्रिज गरेको सो गर्छ है। योलाई यो डिजिटल फिगरलाई तपाईहरुले राम्रोसँग पनि हेर्नुस्, फेरि एकचोटि हेर्नुस् है। अब युजेज इम्पोर्टेन्स अफ pH इन एभ्रीडे लाइफ। यो pH स्केल त तपाईहरुले बुझिसक्नुभयो। अब यसको युजेजहरु के छ? नम्बर 1 मा आवर बडी वर्क बिट्विन pH 7 to 7.8 भने हाम्रो बडी चाहिँ 7 भन्दा कम र 7.8 भन्दा कम, हाम्रो बडीमा हाइड्रोजनको पावर चाहिँ 7 भन्दा तल र 7.8 भन्दा माथि पुग्यो भने हामी हेल्दी हुँदैनौँ, हामीलाई कुनै न कुनै बिरामी हैन विकनेस त्यस्तो हुन आउँछ। pH अफ रेन लेस देन 5.6 कल्ड एसिड रेन। यो वर्षा हैन, जुन वर्षा हुन्छ त्यसको pH भ्यालु चाहिँ 5.6 भन्दा तल भयो भने त्यसलाई चाहिँ हामी अम्लीय वर्षा क्ल्यारिफाई गर्छौं हैन। आवर स्टोमच प्रोड्युस हाइड्रोक्लोरिक एसिड। टुथ डिके स्टार व्हेन pH अफ माउथ लेस देन 5.5। यदि हाम्रो मुखमा चाहिँ 5.5 भन्दा तल pH भ्यालु हुन आयो भने हाम्रो दाँतहरु कमजोर हुन्छ। त्यस्तो अवस्थामा हामीले दिनको 2 पटक ब्रस गर्ने है। प्लान्ट नीड स्पेसिफिक pH फर देयर हेल्दी ग्रोथ हैन। अनि बोट बिरुवाहरुलाई चाहिँ राम्रोसँग हुर्किनको लागि पनि pH चाहिँ राम्रो स्केलमा हाइड्रोजनको पावर चाहिँ राम्रो हुनुपर्छ। सेल्फ डिफेन्स बाइ एनिमल। एनिमलहरुले चाहिँ यो हैन pH भ्यालुलाई चाहिँ यो जुन हाइड्रोजनको पावर हुन्छ त्यसलाई चाहिँ आफ्नो सुरक्षाको लागि सुरक्षा कवचको रूपमा युज गर्छन्। जुन हामी माउरी हुन्छ नि हनी, त्यो हनीले चाहिँ हामीलाई टोकेपछि हाम्रो शरीरमा एउटा पिन छोड्दिन्छ। त्यो पिनमा चाहिँ मिथानोइक एसिड हुन्छ र त्यो पिनले चाहिँ छिटो छिटो एकदमै छिटो चाहिँ हैन मिथानोइक एसिड चाहिँ प्रोड्युस गरिरहेको हुन्छ र माउरीले हाम्रो शरीरमा छोडिसकेपछि जबसम्म त्यो पिनमा चाहिँ मिथानोइक एसिड रहन्छ त्यसले चाहिँ हाम्रो शरीरसँग चाहिँ रियाक्सन गर्छ, जुन हाम्रो लागि एकदमै पेनफुल हुन्छ। मिथानोइक एसिड त पेनफुल हुन्छ हैन, त्यसले गर्दाखेरि चाहिँ हामीलाई एकदम पेन भएको हो। अब साल्ट। साल्ट इज एन आयोनिक कम्पाउन्ड फर्मड बाई न्युट्रलाइजेसन रियाक्सन। हामीले अगाडि पनि हेर्यौं यो एसिड र बेसको रियाक्सन गरेर चाहिँ साल्ट भएको थियो हैन। एसिड र बेसमा चाहिँ साल्ट हैन, एसिड र बेसलाई चाहिँ हामीले रियाक्सन गराउँदाखेरि चाहिँ साल्ट बन्छ र साइड प्रोडक्टमा वाटर आउँछ। हाम्रो दैनिक जीवनमा प्रयोग, हाम्रो भान्सामा प्रयोग हुने साल्ट चाहिँ NaCl सोडियम क्लोराइड। अब केमिकल फ्रम साल्ट है। अब केमिकल फ्रम साल्ट, अब यो साल्टबाट चाहिँ हामी हैन यो साल्टहरुले चाहिँ कस्तो केमिकलहरु बनाउँछन् हैन, त्यो कुराहरु चाहिँ तपाई यहाँ लिस्टेड गरेको छ 5 वटा। हामी तिनीहरुको बारेमा पढ्छौं। नम्बर 1 मा छ सोडियम हाइड्रोक्साइड। When electricity passed through an aqueous solution of NaCl, it decomposed to form sodium hydroxide। है रियाक्सन हेर्न सक्नुहुन्छ। हामीले चाहिँ सोडियम क्लोराइडमा चाहिँ इलेक्ट्रिसिटी पास गर्यौं भने है अक्वास सोलुसनमा, अक्वास भन्ने बित्तिकै हामी अक्वास सोलुसन कास्टिक सोडाको अक्वास सोलुसन है, त्यसमा चाहिँ हामीले यो NaOH जुन कास्टिक सोडा छ यसमा चाहिँ अक्वा सोलुसन राख्यौं भने, वाटर राख्यौं भने हैन, यो चाहिँ हाम्रो सोडियम हाइड्रोक्साइडमा चेन्ज हुन्छ। साइड प्रोडक्टमा चाहिँ क्लोरिन र हाइड्रोजन ग्यास। यसको युजेज के छ भने इट युज टु मेक सोप एन्ड डिटर्जेन्ट। साबुन सोडा बनाउन प्रयोग गरिन्छ। इट युज इन पेपर म्यानुफ्याक्चरिङ हैन, पेपरको म्यानुफ्याक्चर गर्न। इट युज इन ओइल रिफाइनिङ। जुन अशुद्ध तेलहरु हुन्छ खानीबाट निकालेको हैन, पेट्रोल डिजेलहरु, अब निकाल्दाखेरि त हामीले प्योर पेट्रोल त्यस्तो निकाल्दैनौं, त्यहाँ चाहिँ पेट्रोल होला डिजेल होला हैन, अरु इम्प्युरिटिजहरु होला, त्यसको रिफाइनिङ गर्न। इट युज इन PVC म्यानुफ्याक्चर हैन, PVC म्यानुफ्याक्चर भनेपछि यो प्लास्टिकहरु हैन, पाइपहरु म्यानुफ्याक्चर गर्न। अल्सो युज एज पेस्टिसाइड हैन, पेस्टिसाइड भनेको यो किराहरु मार्न हैन, हाम्रो तरकारीमा बाली नालीमा जुन किराहरु लाग्छ त्यहाँ पनि तिनीहरुलाई चाहिँ मार्नको लागि पनि हामी सोडियम हाइड्रोक्साइडको प्रयोग गर्छौं। ब्लिचिङ पाउडर।
इट इज प्रोड्युस बाई द एक्सन अफ क्लोरिन अन ड्राई स्ल्याग लाइम है। यो ड्राई स्ल्याग लाइम जुन क्याल्सियम हाइड्रोक्साइड होइन, यो लाइम होइन, लाइम हुन्छ नि जुन, त्यसलाई चाहिँ सुक्खा लाइममा स्ल्याग लाइममा चाहिँ हामीले चाहिँ क्लोरिनको पास गऱ्यौँ भने चाहिँ ब्लिचिङ पाउडर बन्छ र साइड प्रोडक्टको रूपमा चाहिँ वाटर आउँछ। यसको युजेस के हुन्छ भन्दा ब्लिचिङ कटन एन्ड लाइनल इन इन्डस्ट्री होइन, यो कपडा फ्याक्ट्रीहरूमा प्रयोग हुने भयो। ब्लिचिङ वुड पल्प इन पेपर फ्याक्ट्रिज होइन, पेपर यो जुन ब्लिचिङ वुडहरूको हुन्छन् यिनीहरू चाहिँ पेपर फ्याक्ट्रिजहरूमा युज हुने भए। अक्सिडाइजिङ एजेन्ट इन केमिकल इन्डस्ट्रिज होइन, केमिकल इन्डस्ट्रीहरूमा चाहिँ अक्सिडाइजिङ एजेन्टको रूपमा काम गर्छ। अनि अर्को छ डिसइन्फेक्टिङ है, डिसइन्फेक्टिङ ड्रिङ्किङ वाटर, यो चाहिँ पानीमा भएको कीटाणुहरूलाई मार्न पनि हामीले ब्लिचिङ पाउडरको युज गर्छौँ। अब अर्को छ बेकिङ सोडा। यो बेकिङ सोडा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कसरी भन्छ, सोडियम क्लोराइडमा चाहिँ होइन, सोडियम क्लोराइड भनेको साल्ट भयो, त्यसमा हामीले वाटर अनि कार्बन डाइअक्साइड र एमोनियाको मिक्सचरलाई राख्यौँ भने चाहिँ बेकिङ सोडा बन्छ र साइड प्रोडक्टमा चाहिँ सोडियम हाइड्रोजन कार्बोनेट आउँछ। यो चाहिँ प्रपर्टिज हेर्ने हो भने बेकिङ सोडाको इट इज माइल्ड है, नरम सफ्ट होइन, नन क्रसिभ बेस र लामो समयसम्म पनि नबिग्रने। र हामीले यो बेकिङ सोडालाई हिट गऱ्यौँ भने खाना पकाउँदाखेरि यो चाहिँ सोडियम कार्बोनेट वाटर र कार्बन डाइअक्साइडमा चेन्ज हुन्छ। र जुन यो कार्बन डाइअक्साइड छ यो चाहिँ एकदम युजफुल हुन्छ। यो कहाँ युजफुल हुन्छ तल युजेसमा हेर्नुहोस्, एन्ड इन्ग्रेडियन्ट एन्ट एसिड, यो जुन एन्ट एसिड भनेको कुनै पनि मान्छेलाई एसिडिटी भएको छ भने त पेन हुन्छ नि त पेटमा, हो त्यो एसिडिटीलाई कम गर्न चाहिँ यसको युज हुन्छ। युज इन फायर एक्सटिङ्ग्विसर होइन, यो कार्बन डाइअक्साइड चाहिँ आगोलाई निभाउन काम गर्छ। जुन हामीले यो बेकिङ सोडालाई खाना पकाउने क्रममा चाहिँ होइन हिट गर्दाखेरि चाहिँ कार्बन डाइअक्साइड प्रोड्युस भएको छ, त्यो कार्बन डाइअक्साइडले चाहिँ आगोलाई बल्न त अक्सिजनले मद्दत गर्छ, कार्बन डाइअक्साइडले चाहिँ आगोलाई निभाउने काम गर्छ। सो बेकिङ सोडाबाट होइन कार्बन डाइअक्साइड प्रोड्युस गरेर चाहिँ फायर एक्सटिङ्ग्विसरमा पनि प्रयोग गरिन्छ। फर मेकिङ बेकिङ पाउडर होइन, यो बेकिङ पाउडरमा चाहिँ जस्तै यो बेकिङ सोडाहरू, टार्टरिक एसिडहरू होइन, अनि यो बेकिङ पाउडरहरू चाहिँ हामीले बेकरी इन्डस्ट्रिजहरूमा युज गर्छौँ, जसले चाहिँ आइस होइन यो आइसक्रिमहरूलाई केकहरूलाई चाहिँ सफ्ट र स्पन्जी बनाउने काम गर्छ। नम्बर 4मा वासिङ सोडा। वासिङ सोडा भन्ने बित्तिकै तपाईँहरूले बुझिसक्नुभयो कपडा धुन प्रयोग गर्ने होइन त, सरसफाइ गर्न प्रयोग गर्ने, ग्लासहरू भाँडाकुँडाहरू धुन होइन। यसलाई बनाउँदाखेरि चाहिँ इट इज प्रोड्युस बाई रिक्रिस्टलाइजेसन अफ सोडियम कार्बोनेट गिभ्स वासिङ सोडा, इट इज बेसिक साल्ट, यो एउटा बेसिक साल्ट हो। हामीले चाहिँ होइन यसको क्रिस्टलाइजेसन प्रोसेसबाट चाहिँ वासिङ सोडा बनाउँछौँ। रियाक्सन तल हेर्न सक्नुहुन्छ, सोडियम कार्बोनेटलाई 10 होइन मोलिक्युल अफ वाटरसँग रियाक्सन गऱ्यौँ भने त्यो डाइरेक्टली यसरी रियाक्सन गरिँदैन, यसलाई चाहिँ क्रिस्टलाइजेसन गरिन्छ। यो चाहिँ तपाईँहरूले माथिल्लो क्लासमा सिक्नुहुन्छ। नर्मल्ली सोडियम कार्बोनेटको चाहिँ क्रिस्टलाइजेसन गर्दाखेरि चाहिँ वासिङ सोडा बन्छ। यसको युजेस चाहिँ इन ग्लास, सोप एन्ड पेपर इन्डस्ट्रिज, म्यानुफ्याक्चर अफ बोर्याक्स, क्लिनिङ एजेन्ट इन हाउसेज होइन, घरहरूमा यो सरसफाइको लागि, रिमुभिङ हार्डनेस अफ वाटर र वाटरलाई चाहिँ सफ्ट बनाउने काम गर्छ। अब अर्को छ पप, पिओपी, पप, प्लास्टर अफ पेरिस है, पियर्स है। यो भनेको एउटा यसलाई पप पनि भनिन्छ। यो चाहिँ हामीले जब जिप्समलाई हिट गर्छौँ, वेन वी हिटेड जिप्सम, यो जिप्सम भनेको एकदमै हार्ड सब्स्ट्यान्सेस हो जो चाहिँ सिमेन्टहरू बनाउन चाहिँ प्रयोग गरिन्छ होइन। यो चाहिँ जिप्समलाई चाहिँ हामीले एकदमै कुनै पनि कुरामा राख्यौँ, कुनै पनि होइन सोलुसनहरूमा राख्यौँ भने त्यसले चाहिँ त्यो वाटर मोलिक्युललाई लुज गरेर एकदमै स्ट्रङ हार्ड सब्स्ट्यान्समा चेन्ज हुन्छ। यसलाई चाहिँ हामीले 100 डिग्री सेल्सियसमा जिप्सम राख्यौँ भने यसले चाहिँ वाटर मोलिक्युललाई लुज गरेर चाहिँ प्लास्टर अफ पेरिस होइन पपको रूपमा बन्छ। यो चाहिँ इट इज अ व्हाइट पाउडर अन मिक्सिङ विथ वाटर इट चेन्जेस इन जिप्सम। तपाईँहरूले हातहरू भाँचिएको, खुट्टा भाँचिएको ठाउँमा प्लास्टर गरेको देख्नुभएको छ होइन, हो त्यसलाई नै प्लास्टर, त्यो नै प्लास्टर अफ पेरिस हो है। यसको चाहिँ क्याल्सियम सल्फेट हेमी हाइड्रेट, यसको नाम भन्नुहुन्छ भने क्याल्सियम सल्फेट हेमी हाइड्रेट। आज होइन 1/2 वाटर भएको कारणले गर्दा क्याल्सियम सल्फेट हेमी हाइड्रेट। र यो हाम्रो क्याल्सियम सल्फेट हेमी हाइड्रेट होइन यो प्लास्टर अफ पेरिसमा चाहिँ हामीले फेरि 1/2 वाटर मोलिक्युल राख्यौँ भने फेरि यो जिप्सममा
चेन्ज हुन्छ। यसको युजेसहरू हेर्नुहुन्छ भने डक्टर युजिङ टु सपोर्ट फ्र्याक्चर बोन हैन, भाँचिएको हड्डीहरूलाई जोड्न चाहिँ यो प्लास्टर युज गरिन्छ। फर मेकिङ टोयज हैन, डेकोरेसन मेटेरियल, डेकोरेसनको मेटेरियलहरूको रूपमा। अनि फर मेकिङ सर्फेस स्मुथ, यसरी चाहिँ यो प्लास्टर अफ पेरिसको प्रयोग हुन्छ। र विद्यार्थी भाइ बहिनीहरू, आजको लागि एसिड बेस एन्ड साल्ट च्याप्टरमा यति नै। तपाईँहरूलाई यसमा अरू केही थप्नु पर्छ या आगामी अर्को दिनमा चाहिँ तपाईँलाई कुन च्याप्टरमा चाहिँ नयाँ भिडियो चाहिन्छ, कुन च्याप्टरमा चाहिँ तपाईँहरूलाई हामीले सघाउनुपर्छ, त्यो च्याप्टर चाहिँ तपाईँहरूले कमेन्टमा मेन्सन गरिदिनु होला। र भिडियो हेरेपछि तपाईँहरूलाई कतिको सहयोग मिल्यो त्यो कुरा पनि हामीलाई मेन्सन गर्न नभुल्नुहोला भन्दै आजको लागि हाम्रो क्लास यहीँ रोक्छौँ। धन्यवाद।